साथीहरू यहाँहरूलाई लोकसेवा क्वेसन युट्युब च्यानलमा स्वागत छ आज मिति दुई हजार सतहत्तर साल असार तेह्र गते साथीहरू हामीले तपाईँहरूलाई पहिले नै भनेका थियौँ कि खण्ड खको लेखन शैली लेखन सिप सहितको उदाहरणको रूपमा एउटा प्रश्न उत्तर सहित हामी तपाईँहरूलाई खण्ड खमा सोधिने प्रश्न उत्तरहरूको जानकारी दिनेछौँ साथीहरू प्रश्न उत्तरमा जानुभन्दा अगाडि खण्ड खमा सोधिएको प्रश्नको लेखन सिप र शैली कस्तो हुनुपर्छ त्यसतर्फ लागौँ लेखन शैली विधि विषयगत प्रश्नको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू बुध नम्बर एक पोइन्ट नम्बर वान ब्रेन स्टमिङ यसको अर्थ मस्तिष्कको विद्युतीय सङ्केत जहाँबाट गुड आइडिया तथा सकारात्मक सोचहरू निस्कन्छन् बुधा नम्बर दुई सरल सठिक शुद्ध र सकारात्मक सोचका साथ प्रश्नले सोधे अनुसारको उत्तर दिनुपर्ने बुधा नम्बर तिन समयको व्यवस्थापन हजुरहरूलाई थाहा नै छ कि समय सीमित रहने भएकोले यसको ख्याल गरेर अगाडि बढ्नुभयो भने मात्र सफलता प्राप्त गर्न सकिन्छ साथीहरू प्रश्नमा वातावरणको बारेमा सोधिएको छ त्यसैले पहिला हजुरहरूले पहिलो अनुच्छेदमा वातावरणको बारेमा परिचय तथा भूमिका लेख्नुपर्ने हुन्छ परिचय तथा भूमिका लेख्दा दुईदेखि तिन लाइनभन्दा बढी लेख्नु हुँदैन सकेसम्म सरल र सठिक बनाउँदा राम्रो हुन्छ अब दोस्रो अनुच्छेदतर्फ लागौँ वातावरणको प्रदूषण के कारणले भइरहेको छ भनेर त्यसको कारण एक लाइनमा लेखी यसका कारण निम्न अनुसार छन् भन्दै हजुरहरूले बुदागत अथवा पोइन्टको रूपमा लेख्नु तथा टिपोट गर्नु नै उत्कृष्ट हुनेछ तर बुदा टिपोट गर्दा बढीमा पाँचवटा मात्र गर्नुहोला तेस्रो अनुच्छेद प्रश्नमा प्रश्न अनुसार वातावरणको संरक्षणको बारेमा छ यसलाई पनि हजुरहरूले संरक्षणको उपाय बारेमा एक लाइन लेखी संरक्षणका उपाय निम्न अनुसार छन् भनी बुधागत रूप रूपमा टिपोट गरेर लेख्नु छ तर यसमा पनि भन्दा बढी बुधाहरू नलेख्नुहोला अब हामी चौथो तथा अन्तिम अनुच्छेदतर्फ लागौँ साथीहरू हजुरहरूले निष्कर्ष सा लेख्दा प्रश्न र माथि लेखेको उत्तरमा आधारित रहि लेख्नुपर्नेछ यसमा हजुरहरूले कुनै पनि नयाँ कुरा समावेश गर्न पाउनु हुने छैन तर निष्कर्ष लेख्दा बढीमा दुई लाइन भन्दा लेख्नु हुँदैन दुई लाइन मात्र लेखे पनि पुग्छ साथीहरू यतिन्जेल हामीले तपाईँहरूलाई लेखन सिप र शैली दस अङ्कमा सोधिने लामो उत्तरको लेखन सिप र शैली कस्तो हुनुपर्दछ भनी सिकाएका छौँ र अब हामी त्यही सिप शैली र सिपमा आधारित रही प्रश्नको उत्तर गर्नेछौँ सुरुमा वातावरणको परिचय अथवा भूमिका दिउँ जल जमिन र हावामा विभिन्न किसिमका भौतिक रसायन र रा जैविक परिवर्तनहरू आई तिनीहरूको गुरु तिनीहरूको गुणस्तरमा रास आउने प्रक्रियालाई प्रदूषण भनिन्छ अब हामी दोस्रो अनुच्छेदतर्फ लागौँ दोस्रो अनुच्छेदमा वातावरण प्रदूषणका कारणहरू सोधिएको छ वातावरण प्रदूषण मानवीय अथवा प्राकृतिक या विभिन्न क्रियाकलापबाट हुने गर्दछ वातावरण प्रदूषणका मुख्य कारणहरू निम्नअनुसार छन् यसलाई हामीले बुदागत रूपमा टिपोट गरेका छौँ अनियमित जनसङ्ख्या वृद्धि अव्यवस्थित तथा अवैज्ञानिक सहरीकरण भूक्षय बाढी पहिरो आदि विकास व्यवस्थापनको अभाव वातावरण शिक्षाको कमी साथै जनचेतनाको कमी कृषि बालीमा प्रयोग गरिने रसायन मल किटनाशक औषधिको अधिक प्रयोग वनजङ्गलको विनाश डढेलो आदि अब हामी तेस्रो अनुच्छेद अथवा वातावरण संरक्षणको उपाय कस्तो हुन्छ भनेर चर्चा गर्नेछौँ वातावरण मानवीय क्रियाकलाप का कारण वातावरणमा असन्तुलन बढ्न गई जीव जन्तु वनस्पतिमा पर्न गएको असर हो यस वन बन... यस वर्तमान समस्या चुनौतीको रूपमा रहेको छ यसलाई निर्मूल पार्ने उपायहरू अनुसार छन् यसलाई हामीले बुदागत रूपमा अनुसार टिप्पो गरेका छौँ बढ्दो जनसङ्ख्या वृद्धिलाई रोकी जनसङ्ख्या व्यवस्थापन गर्नुपर्ने आणविक तथा रासायनिक हात हतियारको उत्पादन बेचबिखन तथा प्रयोगमा प्रतिबन्ध लगाउनु पर्ने व्यवस्थित योजनालाई सहरीकरणमा जोड दिनुपर्ने अथवा व्यवस्थित योजना बनाई सहरीकरणमा जोड दिने योजना तर्जुमा र कार्यान्वयनमा वातावरण मैत्री हुनुपर्ने विकास र वातावरण वातावरणबिच समन्वय कायम गर्नुपर्ने कृषिमा प्रयोग गरिने रासायनिक मल तथा कीटनाशक औषधिलाई न्यूनीकरण गर्दै प्राङ्गारिक तथा कीटनाशक औषधिको वैकल्पिक उपायहरूको खोज गर्नुपर्ने दिगो विकास दिगो विकासको अवधारणालाई आत्मा साथ गर्दै विकासका कार्यक्रमहरूको सञ्चालन गर्नुपर्ने साथीहरू अब हामी अन्तिम अथवा चौथो अनुच्छेद निष्कर्षतर्फ लागौँ निष्कर्ष यस प्रकारको छ वातावरणमा असन्तुलन र रा। रास आउनुको कारण वातावरण प्रदूषण हो यसलाई रोक्न उपलब्ध स्रोत साधनको उचित उपयोग पर्दछ यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद साथीहरू यो भिडियो मन परेमा लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र हामीबाट केही कमी कमजोरी भए कमेन्टमा लेख्नुहुन अनुरोध गर्दछौँ